अब यहाँ खतरा चाहिँ छैन, अब जेपिटी खालको बनाइएको छ होइन। यस के भएन काम चलाउवाला छ। ल अब अरू त के भन्नु, अब लर्निङ टुगेदरका होस्टलाई धन्यवाद दिन चाहन्छु होइन। ल अब चाहिँ सुरु गरौँ। हिमालयन इन्डिजिनस बेरिज भन्ने छ। अब यो चाहिँ हाम्रो स्पेसली यतातिर पहाडतिर पाइने चाहिँ बेरिजहरू, जसको चाहिँ अब के भन्नु, यो लिक्विड इम्पोर्टेन्स हुन्छ, जस्तो यो ऐसेलुहरू भयो होइन, अनि चुत्रोहरू भन्छ। त्यसको बारेमा चाहिँ म एउटा त्यही ऐसेलु र चुत्रोको बारेमा नेपालको कन्टेक्स्टमा चाहिँ के भइरहेछ भन्ने चाहिँ म यसमा प्रेजेन्ट गर्दैछु है। फर्स्ट बारबेरिज एरिस्टाटा, के हो यो भनेको भन्ने तल यहाँ लेखेको छ, चुत्रो है। यसको साइन्टिफिक नेम हो। यसलाई इन्डियन बारबेरी पनि भनिन्छ। अनि बारबेरिडेसी फ्यामिलीको ल कस्तो हुन्छ भन्ने नि यहाँ छ है। यो चाहिँ एकदम कपिराइटवाला फोटो है, मैले खिचेको। ठ्याक्कै एकदम धेरै फल्छ है यसको चाहिँ। अनि ब्लड रेड कलरको हुन्छ ठ्याक्कै यसको भित्रपट्टिको, हेर्दाखेरि कालो कालो भए पनि यो रेड कलर भनिन्छ। त्यो नाम त धेरै सुनेको थियो, देख्न चाहिँ देखेको छैन लाइभमा अहिलेसम्म। लाइभ यो हिजो भर्खरकै हो यो। है त अरू अब नेक्स्टमा जाऊँ। नेटिभ टु हिमालयज अफ इन्डिया एन्ड नेपाल एन्ड अल्सो, यहाँ छुटेर चाहिँ नेचुरली फाउन्ड इन वेट जोन अफ श्रीलङ्का है यो। के युज गराउनु चाहिँ मलाई थाहा छैन, फर्स्ट टाइम ल्यापटपमा ट्राई गरेर छु। ल द प्लान्ट प्रोड्युसेस बन्चेस अफ सक्लेन्ट एसिडिक एडिबल बेरिज द्याट आर ब्रट इन रेड कलर एन्ड हेभ मेडिसिनल पर्पजेस। सो मेन कुरा चाहिँ यो चुत्रोहरूको के भन्दाखेरिमा यो मेडिसिनल इम्पोर्टेन्स नै हो होइन। मान्छेले चाहिँ यो त्यत्तिकै जिरो भ्यालु छ क्या यतातिर यसको, यो कसैले पनि खाँदैन। त्यत्तिकै के अरे फल्छ, झर्छ होइन। प्रब्लम चाहिँ के छ भन्दाखेरि यसमा यो हार्भेस्टिङको प्रब्लम हुन्छ। सानो बेरिजहरू अब टिप्दाखेरि पुरै अनि काँडा हुन्छ। सबभन्दा समस्या चाहिँ अब काँडा भएको भएर टिप्न पनि एकदम झ्याउ हुन्छ, अनि त्यही भएर पनि हार्भेस्टिङको समस्या छ। अनि प्रोडक्सन पनि सानो बेरीले धेरै हुँदैन, त्यही भएर पनि। तर फेरि यो फल्न चाहिँ देखाएँ मैले माथि एकदम म्याक्सिमम फल्छ कि यस्तै गरी होइन। एउटै ब्रान्चमा यति धेरै छ, टिपेर भ्याएको यहाँ डल्ला सबै खाएर सकिसक्यो है। कन्टिन्यू गरौँ। प्लान्ट प्रोड्युसेस अनि द प्लान्ट स्टार्ट्स राइपनिङ फ्रम सेकेन्ड विक अफ मे एन्ड कन्टिन्यू टु डु सो थ्रु आउट जुन। भनेपछि ठ्याक्कै अहिले नै यसको बेला भइरहेछ है। अब युजेस, डाइरेक्टली युजेसमा गएमा अब यो के अरे स्ट्रक्चर कस्तो हुन्छ भन्दाखेरिमा यो अलि थिक खालको पात भएको, काँडा भएको हुन्छ। अनि काँडाहरूमा पनि पात हुन्छ, डाँठमा पनि डाँठमा पनि काँडा हुन्छ, अनि पातहरूमा पनि काँडा हुन्छ। They are juicy and contain plenty of sugars and other useful nutrients that supply their diet है। यो चाहिँ अब डाइटको कुरा भयो। अनि फ्रुट र और ड्राइड युज लाइक रेजिन्स। यो रेजिन्स भनेको चाहिँ सुने होला, त्यो सुकेको जस्तो मुनक्का हुन्छ नि, त्यो चाहिँ ड्राइड के अरे ड्राई बनाएर चाहिँ हाम्रो प्रिजर्भ पनि गर्न सकिँदो रहेछ। थाहा होला सबैले, तर मलाई चाहिँ पहिलो नयाँ कुरा भयो है। दिस स्पिसिज इज सेड टु बी मेक्स द बेस्ट इन्डियन राइसिन्स अरे। यो चाहिँ सुकाएको यो मुनक्का टाइपको चाहिँ इन्डियामा एकदम इन्डियन राइसिन्स भनेर चाहिँ चिनिन्छ अरे। द रुट्स क्यान अल्सो बी युज फर मेकिङ एन अल्कोहलिक ड्रिङ्क। यो दुइटाको चाहिँ मेन यो भनेकै वाइन बनाउने रहेछ कि सबभन्दा एकदम म्याक्सिमम युज हुने। अनि अहिले नेपालमा पनि युज भइरहेको, म कन्टेक्स्ट अहिले भन्छु कति पैसा पर्छ होइन के छ भनेर। द रुट्स क्यान बी युज फर मेकिङ एन अल्कोहलिक ड्रिङ्क भयो। द पार्ट एज अ होल इज अ गुड सोर्स अफ डाई एन्ड ट्यानिन विच इज युज फर डाइङ क्लोथेस एन्ड फर ट्यानिङ। यो भइहाल्यो। यसको कलर चाहिँ ब्लड रेड कलरेसन भएको भएर पनि यो ट्यानिङको लागि एकदम हुन्छ। मुख खायो भने पुरै मुखै रातो हुन्छ क्या त्यो है, त्यस्तो हुन्छ। द स्पाइनी ब्रान्चेस आर युज फर मेकिङ फेन्सेस हो। यो चाहिँ अब इन्डिजिनस भएको भएर पनि एकदम धेरै भत्ताती बढ्ने खालको हुन्छ। अनि त्यसो यिनीहरूलाई चाहिँ यो खेतो डिलहरूमा चाहिँ एकदम राम्रोसँग फस्टाउँछ टाइपको छ। अनि स्पाइनी ब्रान्चेसहरू भएको भएर चाहिँ हाम्रो फेन्सेसहरू, नेचुरल फेन्स बनाउनु चाहिँ एकदम युजफुल हुन्छ। मेडिसिनलमा जाऊँ है। द रुट्स आर युज्ड इन ट्रिटिङ अल्सर्स, युरेथ्रल डिस्चार्ज, अप्थिल्माल एन्ड जन्डिस एन्ड फिभर्स है। यो अल्सर भनेको पेटमा हुने यो के अरे पाल पर्ने हुन्छ यो एसिडिक भएर। अनि युरेथ्रल डिस्चार्ज भनेको त भइहाल्यो यो पिसाब आफै आउने टाइपको। अनि त्यसो अप्थिल्मिया भनेको चाहिँ आँखा सम्बन्धी भयो, जन्डिस फिभर भइहाल्यो होइन। द बार्क एन्ड वुड आर क्रस्ड इन नेपाल एन्ड देन बोइल्ड इन वाटर, स्टेन्ड एन्ड देन लिक्विड इभापोरेट अन्टिल अ भिस्कस मास इज अब्टेन्ड। भनेपछि यसमा
के अरे यो काठहरूलाई धुलो पारेर अनि स्टेन गर्ने अनि त्यसपछि अनि भिस्कसमा लेदो जस्तो बनाउने अनि दिस इज एन्टिब्याक्टेरियल लैक्जेटिभ एन्ड टोनिक इट टेकन इन्टरनली टु फिभर्स अब ज्वरो आयो भने युज गर्न सकिन्छ इज युज्ड एक्सटर्नली टु ट्रिट कन्जक्टिभाइटिस है एन्ड अदर इन्फ्लामेटरी आई इन्फ्लामेसन सफाइज टेन्डर लिप बड्स आर chewed and held against the teeth for 15 minutes to treat dental caries कसैले दाँत दुख्ने समस्या छ दाँत चिलाउँछ भने चाहिँ के अरे दाँत चिलाउँछ र गिजा चिलाउँछ भन्ने चाहिँ यसको समाधान गर्न सकिन्छ यसबाट Barberine usually present in rhizomes of Berberis species have marked antibacterial effects since it is not abrasively absorbed by the body. It is used orally in the treatment of various enteric infections, especially bacterial dysentery. भनेको चाहिँ यसमा चाहिँ यो बार्बेरिन भन्ने एउटा युनिक कुरा पाइन्छ हैन प्रेजेन्ट इन राइजोम सबै अनि यो चाहिँ एन्टिब्याक्टेरियल हुन्छ अनि यदि यसलाई चाहिँ हाम्रो यो पेट सम्बन्धीको समस्या छ भने चाहिँ यो एब्जर्ब हुँदैन किन यसको भित्रबाट बिया हुन्छ हल्का सारो हैन चबाउँदाखेरि यो थाहा हुन्छ अनि त्यसपछि यसलाई चाहिँ हाम्रो इन्टेरिक इन्फेक्सन्सहरुको युज गर्न सकिन्छ अर्को आयो रोबस्ट इलिप्टिकस अब यहाँ तल पढ्दै गयो हुन्छ है गोल्डन हिमालयन रास्पबेरी येल्लो हिमालयन रास्पबेरी ऐसेलु हैन नेपालीमा भन्दा अनि इट इज नेटिभ टु चाइना नेपाल द इन्डियन सब कन्टिनेन्ट इन्डो चाइना एन्ड द फिलिपिन्स अब हाम्रो कपिराइट वाला फोटो हो पनि है यो पनि मैले खिचा ठ्याक्कै यस्तै गरी फलेको हुन्छ सबै पुरै काँडै काँडा भएको भएर यो हात यो ऐसेलु खाँदा चाहिँ हात काटेको चाहिँ हुन्छ के त्यही भएर यो हार्भेस्टिङमा प्रब्लम छ एकदम यसको फल्न पनि एकदम धेरै फल चाहिँ देख्न सकिन्छ है टक्क यस्तो हुन्छ यो अब फुलेर चाहिँ यो चुडेको रहेछ यस्तो यस्तो टाइपको फुल बेरी हुन्छ एकदम ठुलो देखिन्छ यहीँबाट सुरु भएर यत्रो हुन्छ ओके ऐसेलु इज अल्सो एबल टु ग्रो इन भेरियस सोइल टाइप्स इभन डिग्रेडेड लो क्वालिटी सोइल अल्दो इट प्रिपेयर्ड सोइल भनेको यो के अरे इन्डिजिनियस नेटिभ भएको भएर चाहिँ यसको यो के ग्रोइङको लागि धेरै म्यानेजमेन्टहरु केही गर्नु पर्दैन यो जस्तो सुकै सोइलमा पनि ग्रो हुन सक्छ है अब स्पेशली हिल्लीको रिजनमा त जहाँ पनि यो पाइहाल्छ है त्यतिकै फालेर हुन्छ काटेर हुन्छ मेनली चाहिँ यसको प्रब्लम चाहिँ के छ भने यसलाई घाँस बनाएर फालेर हुन्छ सबैले है यो के अरे झाडी हुन्छ एकैचोटि एकदम बढ्ने भएको र झाडी बनाएर फालेर हुन्छ यहाँ प्रब्लम पनि भन्छु म अहिले कस्तो खालको प्रब्लम सरप्राइजिङली ऐसेलु रुट्स कन्टेन्ट नोड्युल्स ल यो पनि छ है हाम्रो यो के अरे नाइट्रोजन फिक्सेसन वाला पनि छ यसमा अनि यसले चाहिँ के गर्न सकिन्छ भन्दाखेरि अब डाँठ काट्दै भने तल त नाइट्रोजन फिक्सेसन भइरहन्छ त्यसले चाहिँ नाइट्रोजन बढाउने पनि हेल्प गर्यो एउटा चाहिँ यो ग्रोइङ इन भिसिनिटी भने अदर स्पिसिज ग्रोइङ इन भिसिनिटी है द बेरीज हेभ अ रादर सर्ट सेल्फ लाइफ एन्ड ओन्ली ग्रोथ फर अबाउट 2 months अफ इयर अप्रिल एन्ड मे यो ठ्याक्कै अहिले चाहिँ यो सकिने बेला भयो है सकिसक्यो भनौँ न सकिसक्यो ठ्याक्कै अलिकति अगाडिपट्टिको फोटो थियो त्यो चाहिँ चैत वैशाखतिर चाहिँ हुन्छ यो इच बुस प्रोड्युस एन एभरेज अफ 1 to 2 kg अफ बेरिज अ विक भनेपछि एउटा बुसमा यति निस्किन्छ भनेपछि त त्यो त पुरै रुखमा कति यहाँ देखिहाल्छ एउटा बुसले 1 देखि 2 kg निकाल्छ भनेपछि यहाँ कतिवटा बुस छ कतिवटा बुस छ है अनि रुबस इलिप्टिकस इज लिस्टेड इन आयुसिएन ल यहाँ अचम्मको कुरो के छ भन्दाखेरि आयुसिएन इन्भेसिभ स्पिसिज स्पेशलिस्ट ग्रुप डाटाबेस इन्भेसिभ स्पिसिज भनिरहेको छ अब यसले चाहिँ अरूलाई दुःख दिने स्पिसिजको रूपमा यो भइरहेको क्या उल्टो छ यसो ठ्याक्कै फाइदा भन्दा नि बेफाइदा धेरै रहेछ है द येल्लो रास्पबेरी इज करेन्टली ओन्ली इन्भेसिभ इन हवाईमा चाहिँ एकदम यो के देख्ने भने फालिदिहाल्ने काटिहाल्ने टाइपको चाहिँ यो इन्भेसिभ क्रपको रूपमा भएको छ इट्स एबिलिटी टु ग्रो टल ड्यू टु स्टाउट स्टिम्स इज अल्सो अ थ्रेट टु बिकज अफ इट्स एबिलिटी टु स्टेप्स विदिन द ट्री क्यानोपी भनेपछि यसले एकै यो झाङ्गिनी क्यारेक्टर भएको भएर पनि यसले चाहिँ अब थ्रेटको रूपमा चाहिँ हवाईतिर चाहिँ लिएको छ भने द येल्लो हिमालयन रास्पबेरी इज अल्सो थ्रेट टु नेटिभ फ्लोरा बिकज इट क्यान आउट कम्प्लिट अदर प्लान्ट्स भनेको यो चाहिँ यति खतरा छ कि यसले अरूलाई पनि एकैचोटि त्यो ठाउँमा भयो भने सबलाई मारिदिन्छ क्या सबलाई सुहा पारिदिन्छ भनेपछि त यदि हामीले यसको प्रोडक्सन गऱ्यो भने त धेरै फाइदा केही गर्नै पर्दैन रे होइन मोर स्पेसली इट हेज हायर फोटोसिन्थेसिस रेट्स हायर नाइट्रोजन फिक्सेसन एन्ड देयरफोर हायर फोटोसिन्थेटिक नाइट्रोजन युज इफिसियन्सी ओर पिएनयु भनेको यसले नाइट्रोजन धेरै अब यो के भन्नु भुगावाला हो यो धेरै नाइट्रोजन खान्छ भन्ने टाइपको छ होइन इट इज कन्सिडर्ड अ नक्सियस विज बाई यो हवाई समस्या फेरि विडै भने एकदम खतरावाला विड हो भनेर भने है अब प्रब्लम सधैँ पनि छ यहाँ
के प्रब्लम्स छ, प्रब्लम्स कन्टिन्युड भने डिफिकल्ट हार्भेस्टिङ प्रोसेस किन भन्दाखेरिमा डेलिकेट के अरे बेरिज एन्ड थर्न भनेको यो छुँदाखेरि नै फुटिहाल्छ होइन। अब त्यसबाट हामीले चाहिँ अब एक्सट्र्याक्सन कसरी गर्ने भन्ने समस्या छ। अनि त्यसपछि हाम्रो यो थर्न्स त काँडै काँडा जहाँ अब हात छिरायो भने पुरै जताततै काट्ने खालको छ, त्योहरू पनि समस्या छ। मेजर प्रब्लम्स इन्क्लुड सम एस्पेक्ट्स अफ ग्रोथ प्याटर्न एन्ड मोर्फोलोजी अफ रास्पबेरी, द effects of fungal infection of wounds in young canes, losses of fruit during harvest, difficulty of determining between sound ripe and ripe है, त्यो समस्या छ। यो हेर्दाखेरि पहेँलो भए पनि अमिलो हुन्छ कुनै कुनै फेरि है, कुनै कुनै एकदम गुलियो हुन्छ, बहुत मिठो हुन्छ, कुनै कुनै फ्याट्ट अमिलो हुन्छ, अनि मजा आउँदैन है। अनि युजेस, द प्लान्ट क्यान अल्सो बी युज टु मेक ब्लुइस पर्पल डाई। अब यो डाई त अघि भन्यो यो इन्डिजिनसहरूको चाहिँ एकदम खत्रै रहेछ डाई बनाउने युज हुने। अनि नेपाल फार्मर्स हेभ लिमिटेड सक्सेस इन हार्भेस्टिङ एन्ड फर्मेन्टिङ द ऐसेलु फ्रुट टु प्रोड्युस वाइन। सबभन्दा खतरा यसको यो युज भनेकै वाइन गरेछ क्या। अनि यो प्रोड्युस पनि भइरहेछ, बेची पनि रहेछ अरे होइन। अनि द मेडिसिनलको कुरा गरौँ अब इम्पोर्टेन्समा, इट्स मेडिसिनल एन्ड न्युट्रिसनल भ्यालु, क्योर फर मिजल्स एन्ड टाइफाइड इज कमनली नोन बाई लोकल कम्युनिटी। कसैलाई थाहा छैन, त्यही पनि अब थाहा छ अरे है, यसले भन्छ। द बार्क फ्रम द प्लान्ट इज युज फर मेडिसिनल रिजन्स इन टिबेटन भिलेजेस, मेनली एज अ रेनल टोनिक एन्ड एन्टी डाइयुरेटिक भनेको पिसाब लागिरहने समस्या कसैलाई छ भने त्यसको समाधान यसबाट हुन्छ है। इट्स जुसेस क्यान अल्सो बी युज टु ट्रिट कफ, फिभर, कोरिक एन्ड सोर थ्रोट। यो त भइहाल्यो। अब यो कोइक भने चाहिँ के रहेछ? इन सिक्किम्स इट्स रुट्स आर युज टु ट्रिट स्टोमक पेन्स एन्ड हेडेक एन्ड इट्स फ्रुट इज युज टु ट्रिट इन्डाइजेसन। भनेको ओभरअलमा के भन्न सकिन्छ भन्दाखेरिमा यो चाहिँ एकदम मेडिसिनली पनि इम्पोर्टेन्ट छ, जति विड भने पनि यसको इम्पोर्टेन्स चाहिँ छ है। फेन्स गिभिङ बेरिज, अब यो अघिको जस्तै भइहाल्यो, अब यो काँडेदार भइहाल्यो, त्यही भएर पनि यसलाई नेचुरल फेन्सको रूपमा युज गर्न सकिन्छ। अनि लोकल टुरिज्म, यो अर्नामेन्टल बेरिजको रूपमा एकदम यो दुइटालाई युज गर्न सकिन्छ। टक्क यो एरियामा छ है भनेपछि मान्छेले हेर्न जान पनि सक्छन् कि टक्क अब ल फ्रीमा यहाँ पाइन्छ, केही एट्र्याक्टिभ कुरा राखेर वरिपरि बेरिज लाएर बेरी खान जान पाइन्छ भन्ने टाइपको टुरिज्म, लोकल टुरिज्म पनि स्टार्ट गर्न सकिन्छ यसबाट। एग्रोनोमिक डेभलपमेन्ट अफर सिमिलर बेनिफिट्स एन्ड अपर्च्युनिटी अफ फर्दर मेकनाइजेसन इन रास्पबेरी कल्चर प्लान्ट ब्रिडिङ। भनेको अब एग्रोनोमिक डेभलपमेन्ट यो कुहिने अनि त्यसो नछुट्टिने टाइपको समस्याहरू चाहिँ हाम्रो एग्रोनोमिक म्यानेजमेन्ट के अरे डेभलपमेन्टकोबाट, अनि त्यसपछि यो के भने प्लान्ट ब्रिडिङबाट चाहिँ हामीले नयाँ नयाँ कल्टिभर्सहरू निकालेर चाहिँ ठ्याक्क थाहा पाउने, छुट्टिने गरी थोन कम हुने के थाहा हुन्छ। रिसर्च चाहिँ कसैले गरेको छैन त, अनि रिसर्च गऱ्यो भने पो थाहा हुन्छ त अब के छ कस्तो छ भनेर होइन। अब नयाँ खालको ग्राफ्टिङ गरेर निकाल्न सकिन्छ कि काँडा कम भएको निकाल्न सकिन्छ कि धेरै फ्रुट दिने निकाल्न सकिन्छ कि, त्यो अहिलेसम्म कसैले केही गरेको छैन यसमा। त्यही भएर प्रोस्पेक्ट्स छ। अब यो इन्डिजिनस भए पनि हामीले के गरेको भन्दाखेरिमा हामीले हाम्रो ट्रेन्ड अनुसार चाहिँ हामीले इन्डियालाई अब मेडिसिनल हर्ब्सहरू बेच्ने, उनीहरूले औषधि बनाउने, अनि उल्टै हामीले किन्ने, त्यस्तो समस्या छ। यसलाई चाहिँ हामीले अब के भने इकोनोमिकल पर्सपेक्टिभबाट अगाडि बढाउन सक्यो, इन्डस्ट्रीको रूपमा इस्टाब्लिस गर्न सक्यो भने एकदम फाइदा हुन्छ। एज रास्पबेरिज इन्क्लुड्स रुबस इलेप्सिकस रिक्वायर्ड मिनिमम वाटर, न्युट्रिएन्ट, लेबर, यो त भइहाल्यो है, केही गर्नु पर्दैन, एकदम सजिलै बढ्छ। एन्ड टु एक्सटेन्ड द सेल्फ लाइफ, इन्क्रिज यिल्ड, बेरी साइज, यो चाहिँ फाइन ट्युन हार्भेस्टिङ सिस्टम इन द लाइट मोसन दे पोटेन्सियल। भनेको यो कुनै कुनै रिजनहरूमा भएको छ, अस्ट्रेलिया हो कता हो ल मैले बिर्सेँ, ठिकै छ। त्यस यहाँ चाहिँ कुनै एक ठाउँमा चाहिँ हाम्रो यस विषयमा उहरू भएको छ, रिसर्च भएको छ। अनि त्यसपछि अलिअलि यो यहाँ के अरे लेबर सेल्फ लाइफ इन्क्रिज गर्ने, अनि यिल्ड इन्क्रिज गर्ने, बेरी साइज इन्क्रिज गर्ने, अनि हार्भेस्टिङ सिस्टमहरू नयाँ नयाँ ल्याउने चाहिँ ट्राई भइरहेको छ एक ठाउँमा। अब कम्युनिटी फोक, अब मेन चाहिँ हाम्रो कम्युनिटीदेखि नै लाग्यो भने चाहिँ, किनभने यो ठ्याक्क यो कम्युनिटी नेटिभ भएको भएर चाहिँ कम्युनिटीमा हिली रिजनतिरमा धेरै पाइने भएको भएर चाहिँ हाम्रो कम्युनिटी फुड चाहिँ यसको लागि इम्पोर्टेन्ट छ। अब कम्युनिटीले नै हाम्रो अब ऐसेलु एरिया भनेर घोषणा गरे अरे, अनि त्यहाँ चाहिँ अब होइन टुरिज्मको पर्सपेक्टिभबाट नि हेर्न सकिन्छ, नभए अरू जस्तो अब इकोनोमिक पर्सपेक्टिभबाट, इन्डस्ट्री बनाउने पर्सपेक्टिभबाट हेर्न सकिन्छ। कम्युनिटी एउटा दुइटा लाएर पुरै के अरे जङ्गलमै ऐसेलु खेती गर्न थाल्यो भने त चाहिँ एकदम फाइदाको विषय हो। अब हाम्रो रक्सी खाने मान्छे चाहिँ दुई प्रकार छन् है। अब प्रोस्पेक्ट्समा जान्छ, रक्सीको प्रोस्पेक्ट्स के छ? वाइन ड्रिङ्कर्स, ओल्डर जेनेरेसनले चाहिँ हाम्रो वेल नोन होइन फेमस चाहिँ के अरे यो वाइनहरू प्रिफर गर्छ अरे है।
अब यसमा चाहिँ हाम्रो नेपालले केही गर्न सक्दैन किनभने अब त्यहाँ ब्रान्डसम्म पुग्नलाई नेपालले धेरै मिहिनेत गर्नुपर्छ है एउटा ब्रान्डेड बन्नको लागि अर्को खालको छ हाम्रो नेपालकै लागि लक्षित गरे यहाँ द प्रुफ अफ न्यू वाइन ड्रिङ्कर्स बिङ युज मोस्ट डेरिङ टु चोइस इन बेनिफिसियल फर द मार्केटिङ अफ नेपाली ऐसेलु वाइन भनेको अब नयाँ नयाँले चाहिँ हाम्रो लोकल पनि ट्राई गरिदिने अनि नयाँ खालको चाहिँ टेस्ट गर्न खोज्ने न्यू वाइन ड्रिङ्कर्सहरूले है त्यस्तो गर्दा चाहिँ नेपालको वाइनको मार्केट चाहिँ बढ्दै गएको छ र स्टडी अनुसार चाहिँ के भन्छ भन्दाखेरिमा अब चाहिँ यो के अरे मान्छेहरूले चाहिँ अब टेस्ट फेर्ने चाहिँ ट्राई गरिरहेका छन् रे अनि त्यही गर्दाखेरि चाहिँ नेपाललाई फाइदा छ एउटा कुरा वाइन यसमा यस्तो बरु गर्न सकिन्छ जस्तै 88% दिएको छ नि त भनिरहेछ नेपालमा बनिरहेछन् तर त्यसले चाहिँ त्यही अब यहाँको त्यो लगेर अनि फ्रान्समा त्यो गरेर अनि त्यसपछि फेरि ल्याएर गर्छ नि त ब्रान्डिङ गराउने के उताबाट त्यस्तो गर्न सकिन्छ त्यस्तो गर्न सकिन्छ है यहाँ चाहिँ के भन्दाखेरि वाइन इम्पोर्ट्स कस्ट ओभर अब यो चाहिँ हाम्रो एकदम म्याक्सिमम चाहिँ हुन सक्ने भनेको क्यानाडामा छ अरे क्यानाडामा चाहिँ एकदम वाइनको मार्केट छ अरे वाइन इम्पोर्ट्स कस्ट ओभर 1.5 बिलियन विच इक्वल मोर देन 67 अफ मार्केट प्रोभाइडिङ फर्दर द्याट क्यानाडा डिपेन्ड्स अन इम्पोर्टेन्ट वाइन रादर देन डोमेस्टिक भने भनेपछि क्यानाडामा चाहिँ नेपालको प्रोस्पेक्ट छ अनि समस्या पनि छ फेरि सिङ्गल के गरिरहेको छ भन्दाखेरि क्यानाडाले ल भन्दाखेरि क्यानाडाको त्यो स्ट्यान्डर्ड चाहिँ मिट हुनुपर्छ अरे वाइन चाहिँ इम्पोर्ट गर्नको लागि होइन त्यो नेपालले यदि के अरे स्ट्यान्डर्ड मेन्टेन गरेर चाहिँ एक्सपोर्ट गर्न सक्यो भने यसको चाहिँ एकदम हाई प्रोस्पेक्ट छ इन द पास्ट स्मल वाइनरी प्रोसेस एन्ड सोल्ड 12,000 बोतल है अफ चुत्रो इन नेप्लिज डिस्टर्ब गरेको अहिले नेप्लिज फ्रुट एन्ड ऐसेलु इन 1 year